Okay. आज म अलिक थोरै बोल्छु है. Good morning. Equation of continuity, magnetic moment of direct particle. दुईटा कुरा हामी गर्छौं. Equation of continuity Klein Gordon को केसमा पनि हामीले डिस्कस गरेका थियौं. त्यसमा पनि almost similar type equation of continuity in four vector form जस्तो आउँछ. आजको हाम्रो वर्कआउटको मेन टार्गेट चाहिँ direct conjugation डिफाइन गर्ने हो. अहिलेसम्म हामीले अल्फा बीटा मैट्रिसेस डिफाइन गर्यौं, गामा मैट्रिसेस डिफाइन गर्यौं. लास्ट क्लासमा हामीले डाइरेक्ट स्पिन मैट्रिसेस डिफाइन गर्यौं. आज हामी डाइरेक्ट कन्जुगेसन डिफाइन गर्छौं. कन्जुगेसन प्रोपर्टीहरु डिस्कस गर्नको लागि त्यो कन्जुगेसन डिफाइन गर्नलाई इक्वेसन अफ कन्टिन्युटी ले कम्पेल गर्छ. कन्जुगेसनतिर एड्रेस गर्नुपर्छ भनेर त्यो कुरा डिस्कस गर्छौं. So there might be several questions, including long questions as well. Find the expression for magnetic moment of direct particle and discuss it. यसलाई हामीले कतिपय स्टेप्सहरु मैले जम्प गरेको छु. सुनिया छ? कसैको? ओके ओके ठीक छ. यसो चेक गरेको. स्पिकरै अफ हो कि? Okay. So first two questions are small questions, short questions, 5 marks question. So use direct equation instead of equation of continuity. In terms of direct conjugation, use direct equation and derive expression for probability density and probability current density. Conventional कुरा भयो. Conjugation तपाईहरुले obviously Lorentz algebra use गरेको हुनुपर्छ है. इन्ट्रोड्युस गरेर Lorentz algebra को propertiesहरु गर्दाखेरि field quantization यो गरेको हुनुपर्छ. तर पनि अब त्यो तपाईको कुरा रिकल हुन्छ डिफरेन्ट वेबाट. अल्टिमेटली हामी म्याग्नेटिक मोमेन्टको एक्सप्रेसन निकाल्छौं. यसपछि काइरलिटी र उसमा यो क्लासमा जम्प गर्ने विचार गरेको थिए. तर यसो डिटेलमा हेर्दाखेरि यसमा केही टेक्निक्सहरु युज गरेको छ. त्यसलाई मैले इलाबोरेट गरौँ भनेर काइरलिटी र हेलिसिटी अर्को नेक्स्ट क्लासमा गर्ने भनेर राखे. So this is the usual direct equation. You know this. Introducing del for the operator momentum, assuming momentum as an operator, and direct particle having momentum. The direct particle is obviously free direct particle. I mean, I discuss गरेको single particle theory हो, free direct particle नै हो. हामीले p को ठाउँमा minus I s cot del राख्यौं यहाँ. त्यसपछि यसको हर्मिटियन कन्जुगेट लियौं. जसरी हामी कन्भेन्सनली हामी सोरेन्ज इक्वेसन देखि गर्थ्यौं. सोरेन्ज इक्वेसन लिन्थ्यौं, त्यसपछि त्यसको कन्जुगेसन लिन्थ्यौं. त्यसपछि यसलाई कन्जुगेट फंक्सनले र यसलाई वेभ फंक्सनले नन कन्जुगेट फंक्सनले मल्टिप्लाई गर्थ्यौं लेफ्ट साइडबाट अनि दुईटै सबट्र्याक्ट गर्थ्यौं. So this is the conjugation of this Hermitian conjugation of equation of first. I को ठाउँमा minus I psi छ भने ड्यागर राख्नु पर्यो. त्यही किसिमले यतातिर पनि त्यही किसिमले बीटा छ भने बीटा ड्यागर होइन हो. बीटा इक्वल्स टु बीटा ड्यागर जे भए पनि हामीले एड्रेस गर्नु पर्यो. I s got c भनेको यो यसको कन्जुगेसन प्यारामिटर हुँदैन, रियल नै हो यिनीहरु. त्यसैले अरुलाई हामीले ड्यागर गर्नु पर्यो. Okay, so similar as previous, we operate this equation first in this way, multiplying equation first by psi dagger and equation second by psi and subtracting in this fashion. We have this form, and the last term is obviously here you have beta and beta dagger. Beta is actually gamma 4, so gamma 4 dagger is gamma 4 inverse is gamma 4, gamma 4 dagger is gamma 4. If you look at the matrix of gamma 4, you find this, so you can write it directly. So this term reduces to 0, so we have only these two terms. I s got d psi dagger psi by dt and I s got c this form, this part. अब हाम्रो एउटा जब छ. त्यो जब के भने यसलाई रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट बनाउने.
रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट पनि साथसाथै बनाउनु पर्छ किनभने हाम्रो पार्टिकल रिलेटिभिस्टिक पार्टिकल छ है ओके अब त्यसको लागि इन्भ्यारिएन्ट बनाउनलाई के वर्कआउटहरु यहाँनिर हेरौँ okay just I have introduced I have I have taken only C out यसलाई मात्रै राखौँ I escort लाई यतातिर लगिदियौँ ओके I escort cancel हो सरी यो पार्टमा this is the simple अब यहाँनिर एउटा कुरा म पछि म्याट्रिसेसहरुमा आउँछु तपाईले अल्फा म्याट्रिसेसहरु तीनटै हेर्नुभयो भने के देखिन्छ भने अल्फा x चाहिँ त्यसको ड्यागरको सेम हुन्छ त्यसको कन्जुगेसन लिए पनि अल्फा y पनि त्यसमा I छ I को पनि यो कन्जुगेसन लिएर त्यसलाई ट्रान्सपोज गर्यो भने ड्यागर लियो भने सेम हुन्छ अल्फा z पनि सेम हुन्छ त्यसैले यो अल्फा एज्युमिङ भनेर यो बुकमा लेखेको छ but in reality but if you generalize this alpha for the field then the situation will be different but for single particle theory alpha equals to alpha dagger because this is the Hermitian conjugation Hermitian conjugate लिए भने त्यो म्याट्रिसेस तीनटै अल्फा x अल्फा y अल्फा z को सिमिलर हुन्छ तर पनि मैले एज्युमिङ यहाँनिर लेखे तर तपाईले एक्जाममा अथवा तपाईले आफ्नो अन्डरस्ट्यान्डिङको लागि सिन्स लेखे पनि हुन्छ at least for single particle theory okay so अब यो सेम भइसकेपछि यहाँ पनि अल्फा छ यो पनि अल्फा भयो कन्जुगेसन सेम हुँदाखेरि हामीलाई अब सजिलो भयो दुईटैतिर अल्फा मात्रै छ त्यसपछि हामीले यसलाई डेल निकालेर डिफरेन्सिएसनको फर्ममा बिचमा प्लस छ यसरी लेख्न सक्छौं जुन युजुअली हामी गर्ने गर्थ्यौं श्रोडिङ्गर इक्वेसनको केसमा okay now this equation is relatively simple you have probability density here and current density here including C okay this is your equation of continuity okay अब यो इक्वेसन अफ कन्टिन्युटी भयो यो प्रोबेबिलिटी डेन्सिटी भयो यो करेन्ट डेन्सिटी भयो यसमा सी पनि राखौँला तर यो इक्वेसनलाई रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट पनि बनाउनु पर्यो है यो इक्वेसनबाट पछि फेरि हामी यसलाई डिस्कस गरौँला प्रोबेबिलिटी डेन्सिटी करेन्ट डेन्सिटीतिर लगाउँला पहिले हामीलाई यसलाई इन्भ्यारिएन्ट बनाऊ त्यसैले सुरुमा हामीले पछि गरौँला भनेर ब्र्याकेटमा लेख्यौं comparing this equation with the equation of continuity you get expressions for probability density and current density but for now we define direct conjugation in order to make it invariant this equation should be invariant relativistically invariant मा लग्नको लागि डाइरेक्टली कन्जुगेसन फर्म डिफाइन गर्नु हो नत्र भने यसलाई इन्भ्यारिएन्ट लग्न सकिदैन यो पार्टलाई इन्भ्यारिएन्ट लग्नलाई फोर भेक्टरमा लेख्नलाई यो किसिमले इन्ट्रोड्युस गरियो यो फंक्सनको वेभ फंक्सनको कन्जुगेसन डिफाइन गरियो यो चाहिँ Hermitian conjugate multiplied or times or operated with this matrix gamma 4. Gamma 4 is beta, you know this. यसरी डिफाइन गर्दाखेरि एउटा नयाँ वेभ फंक्सन कन्जुगेसनको फर्ममा लाग्दाखेरि के हुँदो रहेछ हेरौं र तपाईहरुलाई क्लाइन्ट इक्वेसन के साथ कन्जुगेसन प्रपर्टी क्लाइन्ट पार्टिकल कन्जुगेसन प्रपर्टी थाहा छ त्यसैले डाइरेक्ट पार्टिकलको लागि पनि कन्जुगेसन प्रपर्टी हामीले डिस्कस गर्नुपर्छ त्यो हामी नेक्स्ट क्लासमा गर्छौं LECT को केसमा so gamma 4 you know this gamma 4 equals to gamma 4 and which is obviously the inverse of gamma 4 whether it is contravariant or covariant it's the same okay त्यसले gamma 4 यस्तो कुरा रहेछ डिफाइन यसरी गरे पनि यसलाई हामीले यहाँ पनि राख्न सक्छौं यता मन लाग्यो भने यहाँ पनि लगाउन सक्छौं किनभने इन्भर्स इक्वल छ contravariant covariant छ पनि इक्वल छ तल पनि राख्न सक्छौं माथि पनि राख्न सक्छौं यता पनि लगाउन सक्छौं gamma चाहिँ अथवा बीटा so therefore direct conjugation can be written as अब यो conjugation मा यसलाई यता लगिदिनु है direct conjugation can be written as this is the Hermitian conjugation equals to direct conjugation times this gamma 4 okay now substituting this in equation of continuity in equation third यतातिर त्यतिकै हो हामीले यहाँनिर त्यो अगाडिको इक्वेसन नै कपी गरे यहाँ अब यहाँ साइड ड्यागर छ नि साइड ड्यागर यहाँ छ यहाँ पनि छ यसको ठाउँमा हामी कन्जुगेसन राखिरहेका छौं
So in both places, we substituted the definition or the introduction made by Dirac to make it relativistic invariant. The target was to make it relativistic invariant. अब यहाँ हेरौँ यतातिर त्यति प्रब्लम छैन, हामीले सी यहाँ इन्सर्ट गरौँला, टेम्पोरल पार्ट गरौँला है, स्पेसियलमा पनि प्रब्लम नहोला, तर यहाँ भित्रको वर्कआउट अलिकति अगाडिको कुरा रिकल गरौँ। अब यसलाई रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट बनाउन डिरेक्टली जुन अगाडि नै इन्ट्रोड्युस गर्नुभएको थियो नि, यो अहिले इन्ट्रोड्युस गरेको होइन, पहिले नै हामीले डिरेक्ट इक्वेसनलाई रिलेटिभिस्टिक इन्भ्यारिएन्ट बनाउनलाई यो इन्ट्रोड्युस गरिसकेका थियौँ। र इक्वेसन अफ कन्टिन्युटीलाई पनि इन्भ्यारिएन्ट गराउन यो इन्ट्रोडक्सन हुने के हो भने गामा म्याट्रिक्सको इन्ट्रोडक्सन है, गामा फो अल्फा डट डेल इक्वल्स टु गामा के डेल के भनेर पहिले नै हामीले अगाडिको क्लासमा छ है। अब यसलाई हामी लेख्न सक्छौँ यो गामा के, यो डेल के जुन छ नि, यो डेल के चाहिँ जस्तै कन्ट्राभेरेन्ट कोभ्यालेन्ट लगायो भने त माइनस हुन्छ, यो वास्तवमा डेल हो, 3 डाइमेन्सन कार्टेसियन कोअर्डिनेट सिस्टममा चाहिँ डेल हो। 4 वेक्टर फर्ममा लेख्दाखेरि हामीले यसको स्पेसियल पार्टलाई के भनेर लेख्यौँ, के रन्स फ्रम 1 to 3, यो चाहिँ नि टेम्पोरल पार्ट यतातिर छ है। सो गामा के इक्वल्स टु गामा फो अल्फा के, म अहिले फोन गर्छु, फोन उठाएर भन्दै पनि हुन्छ, क्लासमा हुनुहुन्छ भने गामा फो अल्फा के, gamma for alpha k. Okay, so so here del k equals to minus, यसलाई हामीले तल कन्ट्राभेरेन्ट बनाइदियो भने माइनस डेल हुन्छ। अब यो कुरा हामीले यहाँनिर सब्स्टिट्युट गरिदियो भने यसलाई माथि राखेर लेख्यौँ भने गामा k equals to, this is just a simplification of the assumptions Dirac introduced to make Dirac equation relativistically invariant. So gamma k equals to minus gamma for alpha. Alpha, it has 3 components. The spatial component is, the temporal is here. It also has 3 components. Gamma, this is the relation between 3 components of alpha and 3 components of gamma. Okay, so gamma for alpha भनेको यहाँनिर छ, यसलाई हामीले यो इक्वेसन डिरेक्टको इन्ट्रोडक्सनलाई युज गर्यो भने यो बीचमा चाहिँ माइनस हुन्छ र यो ठाउँमा हामी गामा के लेख्छौँ, के रन्स फ्रम 1 to 3 स्पेसियल पार्ट हो त्यो। ओके, सो यो पार्टलाई हामीले चलाएनौँ, यो पार्टमा डेल डट साई ड्यागर गामा के साई भन्ने यस्तो टर्म आयो। ओके, again Dirac introduced directly अब यो होल टर्म यसलाई चाहिँ यस के भनेर लेख्नुभयो, यतातिरको यो होललाई यस 4 भनेर लेख्नुभयो। सो दिस इज फर स्पेसियल पार्ट, दिस इज फर टेम्पोरल पार्ट। सो फाइनली अब दुईटालाई सेपरेट लेख्दाखेरि चाहिँ यसरी लेख्दा भयो। यहाँ अगाडिको एउटा इक्वेसन मैले लेखेको थिएँ, कसरी आएन। ओके, जे होस् यो चाहिँ यो पार्ट चाहिँ डी यस 4 को पार्ट हो अनि यो पार्ट चाहिँ टेम्पोरल पार्ट हो। दुईटैलाई यतातिर स्पेसियल पार्ट छ, टेम्पोरल पार्ट छ, दुईटैलाई कम्बाइन गर्दा डेल न्यू एस न्यू इक्वल्स टु 0। दिस इज इक्वेसन अफ कन्टिन्युटी इन 4 वेक्टर फर्म। नाउ वी फाइन्ड, यो हाम्रो पुरानो इक्वेसन 3 नै हामीले लिए, जसमा हाम्रो प्रोबेबिलिटी डेन्सिटी भनेको यहाँ छ, करेन्ट डेन्सिटी यतातिर छ है। त्यसलाई हामीले क्लाइन गणनमा गरे जस्तै probability density is psi dagger psi, and this is psi for bispinner. Bispinner हुँदाखेरि अब solution up energy state को र negative energy state को positive energy state को लागि spin up र spin down को solutions हरु चाहियो। त्यसैले यो bispinner को फर्ममा general solution आउने भयो। Okay, so if you multiply these two, you have a very simple relation. This is probability density for of Dirac equation. Dirac equation in terms of wave function psi 1 square, psi 2 square, psi 3 square, and psi 4 square. Therefore, the probability density of Dirac particle always positive, like in the Schrodinger equation. So, pick a modulus square, so
बिचमा प्लस छ सिमिलरली current density expression is c psi dagger alpha psi यस्तो थियो इक्वेसन 3 मा त्यसैले हामीले अब psi को लागि 4 components 22 भनेर लेख्नु पर्यो यहाँ अल्फा x लेख्नु पर्यो jx को लागि त्यसै jy jz निकाल्नलाई अल्फा y अल्फा z भनेर राख्ने हामीलाई थाहा छ this is alpha x. If you look at here, यसको हामीले Hermitian conjugate गर्यो भने के हुन्छ अघि हामीले गरेका थियौं नि अल्फा इक्वल्स टु अल्फा ड्यागर Hermitian conjugate गर्यो भने सेम हुन्छ 0001 यसलाई फेरि तल राख्यो भने 0001 इज द सेम सो Hermitian conjugate of this is यहाँ रियल मात्रै छ त्यसले सेम हुने हो ओके कम्प्लेक्स भए पनि त्यो खालको फर्ममा भए पनि त्यो सेम हुन्छ Hermitian conjugate सो अब यसलाई मल्टिप्लाई गर्यो भने पहिले सुरुमा यो यसलाई म अब्जर्भ गरौँ अथवा जसरी गरौँ you get यहाँ क्रस डायगोनल एलिमेन्ट चाहिने सर्भाइभ भएको छ अथवा नन जिरो छ त्यसले क्रस हुने भयो 4 3 2 1 भएर आउने भयो यसलाई फेरि मल्टिप्लाई गर्दाखेरि यस्तो खालको c टाइम्स psi 4 dagger psi 1 psi 3 dagger psi 2 psi 2 dagger psi 3 psi 1 dagger psi 4 यस्तो खालको हुने हो जस्ट x component of current density for a Dirac particle. Similarly, the y component you can calculate by substituting alpha y. Alpha y is this. यसलाई पनि हामीले Hermitian conjugation लियो भने जस्तै Hermitian conjugation यसको के हुन्छ I लाई प्लस गर्नु पर्यो 000I 000I. Okay, so Hermitian conjugate of this is the same. So if you do the same for y component of current density, you get several minus also. Psi 4 dagger psi 1 minus this, again this plus minus this. Okay, similarly for the z component, if you do the same, you find this relation. Psi 3 dagger psi 1, psi 4 dagger. So these three relations, which are the expressions for current density of a Dirac particle, are extremely important. Current density चाहिँ experimental planning गर्दा important हुन्छ probability density भन्दा. Probability density त certain थोरै पाए पनि भयो जति छ पोजिटिभ हुन्छ त्यसलाई थोरै पाइदिए पनि बढ्ता एफर्ट चाहिन्छ लार्ज नम्बर अफ पार्टिकल जेनेरेट गर्ने बीमको चाहिँ स्ट्रेन्थ बीमको नम्बर डेन्सिटी बढ्ता हुनुपर्छ है तर करेन्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ हामीले कन्फाइन कुन डिरेक्सनमा गरेका छौं त्यो अनुसारले प्रोबेबिलिटी एड्रेस गर्छ कि गर्दैन पार्टिकल हामी ट्र्याक गर्नुपर्ने हुन्छ ओके दिस इज जस्ट one simple numerical this is from your textbook so you have to do this your homework okay अगाडि गरेकै वर्कआउटलाई अलिकति घुमाएर गर भनेको छ okay so what we have done is we have completed up to this direct particle electromagnetic field. I will discuss it now. Direct particle electromagnetic field. अहिले हामीले खाली direct particle equation of continuity for direct particle discuss गर्यौं conjugation define गर्यौं किनभने conjugationहरु चाहिन्छ भनेर conjugation define गर्यौं है conjugation of direct particle हामीले define मात्रै गरेका छ यसलाई elaborate गरेका छैन यसको एक्सप्रेसन हामी पछि निकाल्छौं direct particle in 1D box पनि इम्पोर्टेन्ट छ conjugation को property हो यो दुईटा कुरा गरेर एउटै क्लासमा गरेर अनि बल्ल हेलिसिटिकलिटीमा गएर अनि हाइड्रोजन एटममा जान्छौं ओके अब त्यही अगाडि हामीले जुन गर्थ्यौं डाइरेक्ट पार्टिकल क्लाइन गोर्डन पार्टिकल इन इलेक्ट्रोम्याग्नेटिक फिल्ड क्वान्टम पार्टिकल इन इलेक्ट्रोम्याग्नेटिक फिल्ड त्यस्तै खालको वर्कआउट गरौँ स्टार्ट चाहिँ हामीले यो कुनै इक्वेसन डाइरेक्ट इक्वेसन कोभ्यालेन्ट फर्मबाट स्टार्ट गरौँ लेट्स से because we need momentum, effective momentum, because in the presence of electromagnetic field, momentum will change. So we have taken Dirac equation, which is written in terms of momentum. And this is the invariant, relativistically invariant form of Dirac equation. There are several Dirac equations. I mean, different kinds, Dirac equation the एउटै हो तर त्यसलाई different form मा लेख्न सकिन्छ हैन अगाडि पनि हामीले डिस्कस गरे 6 डिफरेंट फर्ममा लेख्न सकिन्छ स्ल्याश अपरेटर युज गरेर पनि लेख्न सकिन्छ सबैको आफ्नो आफ्नो रोल हुन्छ कतातिर जाने त्यो अनुसारले प्यारेन्ट इक्वेसन मेन इक्वेसन गभर्निङ इक्वेसन त्यहाँबाट स्टार्ट गर्ने गरिन्छ
And so this is Dirac equation. So m is the rest mass of the Dirac particle. Obviously, we are dealing single particle theory. That's why that particle is free particle. So in the presence of electromagnetic field, the pore momentum takes this form. You know this. So you have to replace this by this term where A is vector potential in terms of 4 vector. Okay. यसैमा हामीले p को ठाउँमा मात्रै यो इन्सर्ट गर्नु पर्यो किनभने इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा छ त्यसैले हामीले यो इन्सर्ट गर्नु. Okay, so this equation represents motion of an electron or fermion of an electron, single particle discussion, of charge having charge E in an electromagnetic field. Yeah, E राखेको छौँ. So P is I squared d by d del, the d by dx. Okay, so our particle is moving along the x direction. Okay. यसलाई अलिकति I स्कट यहाँ भित्र थियो त्यसलाई हामीले यो पार्टबाट सेपरेट गरेर रिमुभ गर्न खोजे हो. So multiplying both sides by I by स्कट we have this form. Okay, यो माइनस माइनस यसमा आएको थियो. I लाई हामीले एड्रेस गर्दाखेरि यो प्लस भयो. त्यस्तै यहाँ I लाई एड्रेस गर्दाखेरि पनि I स्क्वायर भएर यो प्लस भयो. Okay. So here this factor mc by s squared is constant for a particular particle. A particular particle, the particular electron or single particle theory ho. त्यसैले यसलाई capital M ले replace गरेको छ हाम्रो textbook. So let's follow the notation used in textbook. So capital M is mc by s squared, and our equation is this. अब यहाँ के अब एउटा हामी इन्ट्रेस्टिङ वर्कआउट गर्छौँ. यसमा पहिलो टार्गेट त के हो भने डिरेक्ट स्पिन म्याट्रिसेस यसभित्र इन्सर्ट गर्ने. अगाडिको क्लासमा डिरेक्टली डिफाइन गरेको स्पिन म्याट्रिसेस छ नि, त्यो स्पिन म्याट्रिसेस आउनुपर्छ किनभने हामी म्याग्नेटिक मोमेन्टतिर गइरहेको छौँ. मोमेन्ट भनेको टर्निङ इफेक्ट हो. त्यो टर्निङ इफेक्ट केले ल्याउने हो भन्दा स्पिन प्रोपर्टिजले ल्याउने हो. र डिरेक्टली डिफाइन गर्नुभएको डिरेक्ट स्पिन म्याट्रिसेसलाई इन्सर्ट गर्ने फर्ममा हामीले ल्याउनु छ. यो पहिलो टार्गेट चाहिँ त्यही हो. र सेकेन्ड टार्गेट चाहिँ हामीले म्याग्नेटिक मोमेन्टको एक्सप्रेसन जुन निकाल्छौँ नि रिलेटिभिस्टिक पार्टिकलको त्यो चाहिँ नन रिलेटिभिस्टिक लिमिटमा सोरेन्जर इक्वेसनबाट निकालेको म्याग्नेटिक मोमेन्टको एक्सप्रेसनमा आउनु पर्यो है. नन रिलेटिभिस्टिक लिमिटलाई त्यसले एड्रेस गर्नु पर्यो, टच गर्नु पर्यो. ओके, अब यसरी हामी नाउ वी अपरेट इक्वेसन 4 बाइ दिस फर्म. अगाडिको त्यही छ, पछाडि मात्रै यो वेभ फंक्सन त यो वेभ इक्वेसन हो. यहाँ हामीले टर्मले एउटा फ्याक्टरले मल्टिप्लाई गरिरहेको छौँ. वेभ फंक्सन छैन. यहाँ बीचमा यहाँ माइनस यहाँ प्लस छ भने यहाँ माइनस राखेर अपरेट गरिरहेको छौँ. यसरी अब त्यसरी अपरेट गर्दा अभियसली अब फर्स्ट पार्टमा त अब अर्को इन्डिसेस हामीले अभियसली लिनुपर्छ अपरेट गर्दा. यहाँ म्युमा थियो भने हामीले यसमा लेम्डा लियो है. त्यसैले गामा न्यू यहाँ थियो, अब हाम्रो गामा लेम्डा लिएको छ, गामा लेम्डा आयो. फर्स्ट फ्याक्टर यहाँ म्युमा थियो, यहाँ लेम्डामा छ, दुईटा फ्याक्टर मल्टिप्लाई भयो र अपरेट यमले गरेको हुनाले यहाँ यम स्क्वायर भयो. ओके ओके, अब हामी यो पार्टलाई मात्रै डिस्कस गरौँ किनभने हामीले अर्को इन्डिसेस लिएर गएको छौँ. अर्को इन्डिसेसको कन्डिसन्सहरू हुन्छ नि. when lambda equals to mu, त्यो इन्डिसेस इक्वल भयो भने र अनइक्वल हुँदाखेरि यो टर्मले के बोल्दो रहेछ त्यो हेरौँ. इक्वल र नन इक्वल हुँदा अनइक्वल हुँदा भनौँ के हुँदो रहेछ त्यो हेरौँ. ओके, for lambda equals to mu, this term reduces to this fact. This term reduces to this term भनेको यही टर्म. यो टर्ममा के हुँदो रहेछ लेम्डा इक्वल्स टु म्यू गर्दाखेरि त्यो यो टर्म चाहिँ यहाँ हेरौँ लेम्डा को फर्ममा हामीले लेख्यौँ. यो दुईटै अब स्क्वायर भयो है. यो दुईटा पनि सेम भयो, स्क्वायर भयो, साइ भयो. सिम्पल यही भयो लेम्डा इक्वल्स टु म्यू हुँदा. यो फर्स्ट टर्मलाई मात्रै ल्याएको छु. इफ लेम्डा इज नट इक्वल्स टु म्यू, अब यो हामीलाई थाहा छ गामा स्क्वायर इज 1
So you have only this factor if lambda equals to mu. Only this factor. Okay. If lambda is not equals to mu, not equals to mu हुँदाखेरि फरक इक्वल हुँदा र अनइक्वल हुँदा हामीले वेट गर्नुपर्ने हुन्छ दुईटै इन्डिसेसलाई वेट गर्नुपर्ने हुन्छ त्यसैले हामी एभरेज गर्छौं यस्तो फर्ममा लेख्छौं कि त्यसको अल्टिमेटली त्यो वर्कआउट गर्दा यहीमा आउँछ तर दुईटाको डिफरेन्सेसलाई एड्रेस गर्ने किसिमले लेख्छौं यहाँ हामीले के लेख्यौं यहाँ हाफ गर्यौं र यो फ्याक्टर पहिले त यो फ्याक्टर अगाडिको फ्याक्टर यही नै राख्यौं हाफ गरेर त्यसपछि एक्ज्याक्टली यो फ्याक्टर जे छ नि अगाडि लेम्डा थियो त्यसपछि म्यू थियो अब हामी अगाडि लेम्डा फ्याक्टर राख्छौं अनि म्यू फ्याक्टर राखेर त्यो किसिमले अपरेट हुने गरेर यसलाई माइनस गर्छौं इफ यु सिम्प्लिफाई दिस यु गेट एक्ज्याक्टली दिस ओके एक्ज्याक्टली दिस इफ यु सिम्प्लिफाई अल यो भनेको वेट गरेको हो यो दुईटा इन्डिसेसको डिफरेन्सलाई वेट गरे किन वेट गरिरहेको छौ हामीसँग के रिलेसन्सहरु छ जस्तै यसलाई एड्रेस गर्नको लागि हामीसँग गामालाई हामीले अल्फा र बीटाको वर्कआउट गर्दाखेरि त्यो इक्वेसनलाई 4 भेक्टर फर्ममा राख्दा एउटा एक्सप्रेसन लेखेको थियो त्यस्तै त्यो एक्सप्रेसन गामाको लागि पनि भ्यालिड हुन्छ यु शुड रिमेम्बर दिस gamma delta or 2 indices for gamma and this is in opposite fashion equals to 2 delta lambda gamma for lambda is not equals to mu हुँदाखेरि यो सेटिस्फाई हुन्छ यो युज गर्न सक्यो यो ठाउँमा है त्यस्तै यो युज गरेर यसलाई सिम्प्लिफाई गरे भने यसलाई सबै ब्रेक गरेर वर्कआउट गरे भने हामी यो टर्म पाउँछौं okay this is for lambda is not equals to mu so do this above term takes this form minus half gamma lambda gamma nu I by h got c factor this यो भनेको एक खालको हेर्नु क्रस प्रोडक्टमा आइरहेको छ भनेको हामीले म्याग्नेटिक फिल्डलाई अथवा म्याग्नेटिक फिल्ड स्ट्रेन्थलाई हामीले कर्ल अफ a भनेर लेख्छौं कर्ल अफ a को फर्ममा यो आइरहेको छ है ओके यो चाहिँ यो अगाडिको एक्सप्रेसन मैले यहाँ ल्याएर देखाएको मात्रै हो किनभने हामीले यो अगाडिको टर्मलाई मात्रै गरिरहेको छौं है कुराकानी यो छोडेका छौं हामीले यो टर्मलाई मात्रै एकचोटी लैम्डा इक्वल्स टु म्यू त्यसपछि लैम्डा इज नट इक्वल्स टु म्यू गरेर वर्कआउट गरिरहेको छौं यो टर्म हाम्रो इन्सर्ट गर्न बाँकी छ त्यो सम टर्म समेतको इक्वेसन 5 थियो त्यसमा हामीले राख्यौं भने substituting 6 and 7 in equation 5 we have this form okay do this workout यो क्रस प्रोडक्ट मा आयो यसको मतलब जुन हामीलाई थाहा छ डेल क्रस h equals to this matrix you also know Dirac spin matrix last class ma हामीले Dirac spin matrix directly define गर्नको matrix sigma prime third component लियौं भने this equals to minus I gamma 1 gamma 2 I यस्तो खालको डिफाइन गरेको थियो अब यहाँ हेरौं त्यो अगाडिको दुईटा कन्डिसनलाई इन्सर्ट गरिदियो भने इक्वेसन 5 मा जुन फर्म आउँछ त्यो फर्मको सेकेन्ड फर्ममा के छ भने माइनस I गामा 1 गामा 2 दुईटा फरक इन्डिसेसको यो पार्ट छ ब्लू पार्टले हामीलाई हेल्प के गर्छ भने Dirac spin matrices introduce गर्न यहाँ सकिने रहेछ हटाएर त्यस्तै यो पार्टले हामीलाई यो कर्ल म्याग्नेटिक फिल्डको त्यो रोटेशनल प्रोपर्टिज हुन्छ त्यो प्रोपर्टिजलाई इन्सर्ट गर्न हेल्प गर्छ रहेछ बाँकी रहेको पार्ट त हाम्रो कोएफिसिएन्ट मात्रै रहेछ यसको मतलब जुन टर्निङ इफेक्ट देखिन्छ नि रिलेटिभिस्टिक पार्टिकलको लागि म्याग्नेटिक फिल्डमा त्यो टर्निङ इफेक्ट भनेको म्याग्नेटिक मोमेन्ट यहाँबाट आउँदो रहेछ भन्ने कुरा डाइरेक्टली यो वर्कआउट गर्छ okay so finally this second term first term is the same second term takes e by s cot c this is the factor remaining factor or your blue section चाहिँ यो Dirac spin matrix भयो अनि बाँकीको यो सेक्सन भनेको त obviously h भएर आयो है for that direction हामीले for that direction
माइनस m स्क्वायर ओके अब यसमा पनि केही वर्कआउट हामीले गर्न बाँकी छ किनभने यसलाई अब स्पेसियल र टेम्पोरल पार्ट सेपरेट गर्नुपर्छ यसलाई टेम्पोरलसँग जोडिदिँदा हुन्छ यहाँनिर लेम्डा भनेको लेम्डा स्पेसियल पनि छ टेम्पोरल पनि छ स्पेसियललाई यसबाट निकाल्दिउँ एउटा फ्याक्टरलाई टेम्पोरल मात्रै राखौँ है टेम्पोरल राख्दाखेरि हामीलाई थाहा छ यो ए को स्पेसियल पार्ट मात्रै हुन्छ ए भनेको स्पेसियल पार्ट मात्रै जान्छ यसले टेम्पोरल पार्ट एड्रेस गर्ने हो सो दिस इज स्क्वायर सो डी स्क्वायर बाइ dx स्क्वायर dx lambda square this is if we take it 4 this means we are separating temporal part from here यहाँबाट हामीले सेपरेट गरिरहेका छौं र यसलाई यो पार्ट माइनस m स्क्वायर लाई पनि यतितिर राख्नु अरु बाँकी यसको स्पेसियल पार्ट मात्रै यसको त स्पेसियल मात्रैले यसलाई एड्रेस गर्छ रोटेसनलाई अथवा यो वेक्टर पोटेन्शियललाई a लाई ओके so this k runs from 1 to 3 so this takes account only spatial part so sorry temporal spatial part the temporal part is here okay यो चाहिँ रिमेनिङ टर्म यतातिर गयो अब अझै हामीले यो टेम्पोरल पार्टलाई सेपरेट गर्दै त साइडमा ल्याइदियौ वेभ फंक्सनै लेखिदियौ ओके अब यहाँनिर यो a स्क्वायर माइनस b स्क्वायर भएको हुनाले a प्लस b a माइनस b इन्टु a प्लस b यस्तो फर्ममा लेख्यौ अब यसपछि डाइरेक्टली एउटा के गर्नु भने यसलाई नन रिलेटिभिस्टिक लिमिटमा यहीँनिर हेर्न खोज्नु नन रिलेटिभिस्टिक लिमिटमा के हुँदो रहेछ पहिले श्रोडिंगर इक्वेसनलाई हेरौँ त श्रोडिंगर इक्वेसन I has got d psi by dt equals to h psi and for relativistic particle if energy is mc square and energy is represents the Hamiltonian of the system then you can write mc square which is eigenvalue for relativistic particle okay so अब यही इक्वेसनलाई अलिकति रिलेटिभिस्टिक फर्ममा लेख्नको लागि यहाँ ट्राई गरौँ जस्तै यस आईसीटी भइदियो भने x4 मा जान्छ है c ले हामीले मल्टिप्लाई डिवाइड गर्यौं अब यहाँ i लाई तल राख्दाखेरि म्यानिपुलेसन भयो यो माथि i थियो यो i स्क्वायर यो हो त्यसो हुँदाखेरि माइनस राख्नु पर्ने भयो i लाई तल माथि लगाएर त माइनस राख्नु पर्छ नि तपाईहरुलाई थाहा छ बिकज i स्क्वायर इज -1 ओके अब यस पछाडी यो इक्वेसनलाई यसरी लेख्न सकिन्छ d by dx4 psi equals to minus अब यो h cot c लाई यतातिर लगाउँ एउटा c क्यान्सल हो mc by h cot आयो mc by h cot भनेको क्यापिटल m भनेर हामीले राखेको छ ओके यो इक्वेसनबाट श्रोडिंगर इक्वेसनबाट रिलेटिभिस्टिक पार्टिकलको लागि के देखिन्छ भने d by dx4 भनेको यो -m जस्तो फ्याक्टर -m जस्तो फ्याक्टर हो d by dx4 भनेको है र डाइरेक्टली के गर्नु भने इन्ट्रेस्टिङली डाइरेक्टली के गर्नु भने यो पार्ट जुन छ नि यो पार्टमा d by dx4 को ठाउँमा -m राख्नु यहाँ मात्रै त्यो राखिसकेपछि यहाँ राख्नु भयो नि यहाँ राख्नु त क्यान्सल आउट हुन्छ हामीले पिक्चर हेर्नै सक्दैन हामीले यसमा मात्रै यसमा राखिदियौ भने यसले जुन प्रपर्टी क्यारी गरेर राख्नु त्यो प्रपर्टीले इक्वेसनलाई बोल्छ एउटा कुनै ठाउँमा चेन्ज गरे भने पनि होल इक्वेसन त्यो अनुसारले चेन्ज भएको भन्ने कुरा हामीले बोलाउनु पर्ने हुन्छ ओके सो सब्स्टिट्युटिङ दिस d by dx4 as -m in this equation यो ठाउँमा मात्रै राख्दाखेरि -m छ -2m भयो अरु त यतातिर त्यही हो के पनि चेन्ज गरेको छैन and this is for अनि उहाँले के भन्नु भने यो चाहिँ नन रिलेटिभिस्टिक लिमिटमा जान सक्नु पर्छ यो इक्वेसन यो भ्यानिस हुँदैन नन रिलेटिभिस्टिक लिमिटमा जान सक्नु पर्छ उहाँले यही इक्वेसनबाट अगाडिको जुन हामीले म्याग्नेटिक मोमेन्ट फर इलेक्ट्रोन भनेर पलिस्पिन म्याट्रिक्स डेराइभ गरेको वर्कआउट जुन थियो फर्स्ट सेमेस्टरमा गरेको त्यो वर्कआउट सम्म यहाँबाट जान सकिन्छ एउटा न्यूमेरिकलमा त्यो वर्कआउट छ अहिले हामी त्यो गर्दैनौं ओके
अब यसलाई सिम्प्लिफाई गरौँ, यता साइडमा मात्रै काम गरिरहेको छौँ हामी, अर्को साइड सेम हो। ओके, त्यस m को ठाउँमा पनि 2m by s कट राखौँ। Again simplify this form, this equation. What do you get is, you get I s cot d psi by dt, so equation को फर्ममा आयो र यो फ्याक्टर आयो, त्यसपछि psi आयो, this is yet psi. Okay, so अब यसलाई फेरि तपाईले हामीले अगाडिको युनिटमा 4 भेक्टरबाट विस्तारै चाहिँ स्पेशियल, त्यो सबै स्पेशियल हो, स्पेशियलको भेक्टरको फर्ममा लग्यौं भने अगाडि जुन फर्स्ट सेमेस्टरमा गरेको फर्ममा लिएर जान सकिन्छ है। 1/2m p minus e by c a square, you can convert it here. यसको मतलब यो मात्रै एउटा रिलेटिभिस्टिक पार्टिकल कुनै रिलेटिभिस्टिक एनर्जी चेन्ज भयो, अरु टर्म चाहिँ लगभग उही फर्ममा आउँछ, खाली यो सिग्मा मात्रै थियो त्यहाँ, यहाँ सिग्मा प्राइममा। obviously डिरेक्टको लागि चाहिँ सिग्मा प्राइम हुन्छ, पलिको लागि सिग्मा मात्रै हुन्छ। Okay, so here, so we know that the potential of a magnet of magnetic moment mu in the magnetic field is minus mu h. यो हामीलाई थाहा छ। So equation 13 shows that direct particle of charge E possesses magnetic moment which is given by minus E by mc h cot by 2 sigma prime. यही इक्वेसनलाई यो फर्ममा लेखे, E by mc सेपरेट गरे, h cot by 2 यहाँ अलरेडी छ, सिग्मा प्राइम जुन अलरेडी डिरेक्टली स्पिन को डिस्कसनमा यो h cot by 2 फ्याक्टर मल्टिप्लाई गर्नुपर्छ भन्ने पाउनु भएको थियो। So this is verified by the experiment. This part is verified by the experiment for relativistic particle in the year 1974. एकदमै सबभन्दा पहिले relativistic particle को कुनै एउटा theoretically calculate गरेको भ्यालुज सँग experimental result match भएको फर्स्ट केस थियो, relativistic particle सँग satisfy भएको 1974 मै। So in this expression, if you replace m by this factor, direct magnetic moment vanishes for v equals to c. त्यसैले direct particle को upper limit मा relativity त्यसको velocity c छ भने चाहिँ magnetic moment चाहिँ 0 तिर अप्रोच गर्छ, otherwise magnetic moment हुन्छ। velocity of light सँग पुग्यो भने velocity of light सँग ठ्याक्कै पुग्ने केसमा मात्रै त्यो approaches to 0 हुने। So direct magnetic moment appears only in the non-relativistic limit भनेको c भन्दा तल आउनु पर्यो, अलिकति तल आउनु पर्यो अनि मात्रै त्यो देखिन्छ, and depends on the charge. अब यो अगाडिको वर्कआउट non-relativistic लिमिटमा हामीले भ्यालु राखेका थियौं, एक्सटर्नल म्याग्नेटिक फिल्ड अप्लाई नगर्दाखेरि इलेक्ट्रोन आफै नेगेटिभली चार्ज हो, इलेक्ट्रोन घुमिरहेको हुन्छ, घुम्यो भने म्याग्नेटिक फिल्ड जेनेरेट गरेको हुन्छ, आफ्नै म्याग्नेटिक फिल्डमा उसले फिल गर्ने, उसले गर्न सक्ने टर्निङ इफेक्ट को अर्डर चाहिँ एकदमै स्मल हुन्छ, 10 to the minus 24 जूल पर टेस्ला को अर्डरमा हुन्छ। त्यो पहिले डिटेक्ट गर्न सकिया थिएन। यसलाई हामीले अब अर्को युनिटमा यो चाहिँ म्याग्नेटिक मोमेन्ट फर इलेक्ट्रोन इन नन-रिलेटिभिस्टिक लिमिट हो, जुन हामीले फर्स्ट सेमेस्टरमा डिस्कस गरेका थियौं। थ्योरेटिकली डिरेक्टली जुन अघि हामीले फर्मुला म्याग्नेटिक मोमेन्टको निकालेका थियौं, डिरेक्ट म्याग्नेटिक मोमेन्ट of electron in the relativistic limit theoretically calculate गरे भने चाहिँ त्यसलाई anomalous magnetic moment पनि भनिन्छ। त्यसको भ्यालु यस्तो आउँछ र यही युनिटमा एटमिक मास युनिटमा चाहिँ हामीले यसलाई लेख्यो भने यसको भ्यालु चाहिँ यस्तो हुन्छ, 2 point. So this is much larger than that of this direct magnetic moment for relativistic in the relativistic limit. यसैले यसलाई चाहिँ approaches to 0 भनेर भनिया है। तर approaches to 0 नै मेजर गरिया छ त भन्दा कुनै केसमा कुनै एउटा डिरेक्ट पार्टिकल रेडियोस्टिक पार्टिकलहरु थुप्रो जेनेरेट गरिया छ, तिनीहरुको c भेलोसिटी हुँदा अथवा c सम्म पुग्दाखेरि एकदमै क्लोजली अप्रोच हुँदा approaches to c हुँदाखेरि मेजर गरिएको म्याग्नेटिक मोमेन्ट को भ्यालु चाहिँ थ्योरेटिकली आएको यो मेजर गरिएको भ्यालु चाहिँ यो है। एक्सपेरिमेन्टली डाइरेक्ट म्याग्नेटिक फिल्ड of electron
in the relativistic limit. Non-relativistic limit ma yo ho 2.002. Relativistic limit ma 0.0011596521807 up to 28 decimal सम्म यसको भ्यालु अब theoretically calculate गरेको कहाँसम्म मिल्छ 1 2 3 it's the same 159 again same 6 652 same 9 digits सम्म exactly मिल्यो 10 11 12 11 digits सम्म मिल्यो तर 11 मा यहाँ आउँदा अनसर्टेनिटी भएको हुनाले 10 सम्म चाहिँ एक्ज्याक्टली मिलेको भनिन्छ 10 digits सम्म डेसिमल पछाडिको मिल्यो र यो सबैभन्दा QED मा अथवा फिजिक्सकै हिस्ट्रीमै theoretically क्याल्कुलेट गरेको भ्यालु र एक्सपेरिमेन्टली अब्जर्भ गरेको भ्यालु हाई प्रिसिजन सम्म लिमिट सँग म्याच गरेको केस चाहिँ सबभन्दा सक्सेसफुल केसै यही हो अहिलेसम्म The QED prediction agrees with the experimentally measured value to more than 10 significant figures, making 11th ma some significant uncertainty 11 ma making the magnetic moment of electron the most accurately verified prediction in the history of physics. Okay? Relativistic limit ma upper limit ma electron को magnetic moment theoretically calculate गरेकै जस्तो exactly पाइन्छ. So that's why it is called it is one of the most successful theory given by Dirac. अब यो पछिको स्टडीको लागि मैले केही कुराहरु यहाँ लेखेको छु अहिलेको भन्दा पनि फर्दर स्टडीको लागि in addition to this a particle may have anomalous magnetic moment. यो बाहेक पनि particle को anomalous magnetic moment हुन्छ that does not vanish. Even VC मा पुग्दाखेरि पनि त्यो magnetic moment बाँकी रहन्छ and is independent of charge. एउटा अर्को खालको magnetic moment हुन्छ. अब त्यसलाई वर्कआउट गर्नलाई पॉलीको कन्ट्रिब्युसन छ डिरेक इक्वेसनमा के कुरा पॉलीले गर्नुभयो त्यसपछि एनोमलस म्याग्नेटिक मोमेन्ट निकाल्नुभयो जुन अहिलेको हाम्रो एक्सप्रेसन थियो नि त्यो एक्सप्रेसनको यो फ्याक्टरमा उहाँले I म्यु A मल्टिप्लाई गरेर यो A भनेको चाहिँ एनोमलस म्याग्नेटिक मोमेन्ट हो यस भनेको चाहिँ रियल म्याग्नेटिक मोमेन्ट हो स्पिनले गर्दा हुने यो चाहिँ एनोमलस हो A भनेको यो फ्याक्टर इन्ट्रोड्युस गरेर वर्कआउटहरु गर्नुभयो हाम्रो कोर्समा छैन मैले जस्ट यो राखेको हुँ यसको ठाउँमा उहाँले यो फ्याक्टर यो होल यसको ठाउँमा dA by dx lambda यो भन्दा अगाडि यो दुईटाको ठाउँमा -i एनामलस बनाउनु पर्यो -i म्यु A गरेर गरेको वर्कआउट छ त यो वर्कआउट चाहिँ हामी पढ्दैन कोर्समा छैन त्यो वर्कआउटबाट आएको कन्क्लुजन जुन छ नि त्यो कन्क्लुजनलाई चाहिँ फेर्मान डायग्रामको भर्टेक्सको प्रोपर्टिजमा त्यो कन्क्लुजन युज गर्छु फोर्थ सेमेस्टर एनामलस म्याग्नेटिक मोमेन्ट ले गरेर पार्टिकल इन्टरेक्सनमा एक खालको प्रिफरेन्स देखाउँछ त्यो प्रिफरेन्स चाहिँ इन्ट्रोड्युस गर्छ रिलेटिभिस्टिकली 0 मा जाँदाखेरि भेलोसिटी c मै अप्रोच गर्दाखेरि रियल म्याग्नेटिक मोमेन्ट चाहिँ भ्यानिस हुनुपर्छ थोर हुनुपर्छ जुन अगाडिको स्लाइड हामीले डिस्कस गर्यौं थोर भयो तर c मै सपोज पुगिगयो भने पनि म्याग्नेटिक मोमेन्ट रहन्छ त्यो एनामलस हो त्यो ओके सो नेक्स्ट क्लासमा हामी यो चार्ज कन्जुगेसन आज इन्ट्रोड्युस गरेका थियौं कन्जुगेसन डाइरेक्ट कन्जुगेसन इन्ट्रोड्युस गरेका थियौं त्यसबाट चार्ज कन्जुगेसन प्रोपर्टी हेर्छौं डाइरेक्ट पार्टिकल क्लाइन गोर्डनको हामीले स्टडी गरेका थियौं नि कन्जुगेसन प्रोपर्टी अफ क्लाइन गोर्डन पार्टिकल त्यस्तै कन्जुगेसन प्रोपर्टी अफ डाइरेक्ट पार्टिकल त्यस्तै डाइरेक्ट कन्जुगेसनकै प्रोपर्टिज हेर्नलाई र हामीले यो क्लासमा डिस्कस गरेको करेन्ट डेन्सिटीको कुराकानी अब एप्लिकेसन हेर्नलाई यो कोर्समा हामीले स्पष्ट लेखेका छ डाइरेक्ट पार्टिकल इन 1D one dimensional barrier त्यो हामी सल्भ गर्छौं यो केस सल्भ गर्छौं पहिले मैले न्यूमेरिकलमै राखेको थिएँ पछि लास्ट मैले यो पढाएकै रहेछ है र फेरि लास्ट 2-3 वर्षको हेर्दाखेरि क्वेशनमा यो सोधे रहेछ त्यसैले यो गर्ने अनि त्यसपछि हेरिसिटी मा जाने ओके थ्यांक यू ल आज मैले जसो त्यसो क्लास कम्प्लिट गरे मेरो अलिकति गाडी ठिक नभएर जो क्लास